अत्यंत प्रभावकारी ओ ज्ञान कांड को वर्णन महाराज परीक्षित का प्रतिमा सुखदेव स्वामीले एकादश स्कन्धको महिमाको वर्णन यथार्थ जानकारी गराउँदै हुनुहुन्छ भन्ने सम्मको कथा यस अध्यायबाट। जय बोलो श्रीमद् भागवत महापुराणको। सुन्नुभयो महाराज परीक्षित श्री बादरायण रूपाच कृत्या दैत्यवदन कृष्ण राम यदुवीरव्रत भोर भादरदा भारम ज्येष्ठम जनैन कलिम। अब यो श्रीमद् भागवतको एकादश स्कन्धको पहिलो अध्यायको बीचमा अब भगवानका 16,108वटा रानीमा प्रत्येक रानीमा 10-10 भाइ छोरा 1-1 बहिनी छोरी त्यो धेरै भएपछि त बडा चिन्ता पो हुन्छ त। भद्रगोल यो के गर्नु कसो गर्नु बडो अप्ठ्यारो भयो। अनि भगवानलाई बडा चिन्ता पर्यो। अब के गर्नु बडा चिन्ता पर्यो र जे होला होला भनेर अनि परमात्माले गम्भीर सोच राखेर विचार गर्न लाग्नुभयो। अब के भयो अनि